हामी कार्ब गर्छौँ तर अधिकांश व्यक्तिहरूलाई कार्बको बारेमा ज्ञानै छैन। उसको लागि कार्ब भनेको के भन्दाखेरि भात मात्र हो। उसले दिनभरि खाएका मैदा, पिठो, चामल, गहुँ, त्यसपछि ती कुराले मैदाजन्य कुराहरू, गहुँजन्य कुराहरू, पिठोजन्य कुराहरू ऊ दिनभरि खान्छ, प्याकेटको कुराहरू खान्छ र उसको लागि त्यो सबै कार्बै होइन कि। ऊ प्याकेटमा भएको एउटा रिफाइन्ड र प्रोसेस गरेको कुरा खान लाग्छ, उसलाई ज्ञान चाहिँ छैन। अब यहाँ आउँछन् ज्ञान दिने व्यक्तिहरू। हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि हामी फ्याक्ट चेकिङ चाहिँ गर्दैनौँ कहिले पनि। कुनै व्यक्तिले केही भन्दाखेरि एउटाले के भनिदिन्छ, हजुरलाई डायबिटिज भयो, सेतो भात चाहिँ नखानु, ब्राउन राइस चाहिँ खानु। अब त्यसको पछि चाहिँ व्यक्ति लाग्न थाल्छ। सुगर रोग आफैमा कार्बोहाइड्रेटको इन्टोलरेन्स हो। तपाईँको बडीले कार्बोहाइड्रेटलाई चाहिँ ह्यान्डल गर्न सकिरहेको छैन। यो कार्ब कन्फ्युजन चाहिँ क्लियर गर्नैपर्छ विज्ञान चाहिँ, मान्छेहरूले बुझ्नु पर्यो। एज अ साइन्स स्टुडेन्ट, एज अ फिजिसियन, मेरो धर्म भनेको तपाईँलाई बुझाइदिने हो। बाँकी सही र गलत तपाईँलाई आफै छुट्याउने हो। यो सबै एउटै व्यक्तिमा लागु हुँदैन।